मित्रहरू अब एउटा गीत भनौँ भने अब खास गीत होइन, मनमा लागेको कुरा र एउटा गहनतम सन्देश भन्छु म चाहिँ, एउटा सानो लिएर आएको छु। यति राम्रो देश, प्राकृतिक सम्पदाले भरिभराउ भएको देश, हिमाल पहाड तराई वन जंगल नदी नाला ताल तलैया खनिज सब थोक भएको देश। यति राम्रो देशमा दुई छाक भात खानको लागि धाउ धाउ पर्ने, गरिब भएर बाँच्नु पर्ने यो देश, यो हालतमा आइपुग्नुको, यो देश बिग्रिनुको एउटा कारण, थुप्रै कारण छन्। तीमध्ये एउटा कारण सज्जनहरू, सोझा सिधा सज्जन राम्राहरू, सज्जनहरू बोल्न नमान्ने, बोल्न नजान्ने, बोल्न हिचकिचाउने, बोल्न नसक्ने, बोल्न लाज मान्ने, बोल्न कहिले साहस नगर्ने। तर बेइमान फटाहाहरू, बेइमान फटाहा दलाल टाइपका मान्छेहरू चाहिँ बोलेको बोलेकै गर्ने, बोलेको बोलेकै गर्ने, अनि बेइमान फटाहाहरूले नै शासन गरिरहने, बेइमान फटाहाहरूकै राज चलिरहने। सज्जन बोल्न नमान्ने, बोल्न नजान्ने, बोल्न नचाहने, बोल्ने साहस नगर्ने फटाहार मात्रै बोलेको बोलेकै गर्ने, फटाहा बोल्ने सज्जन नबोल्ने। यो चाहिँ धेरै कारणहरूमध्येको एउटा कारण, हाम्रो देश पछि पर्नुको कारण। अब चाहिँ दाजुभाइ दिदीबहिनीहरू, यो फटाहारको आवाजलाई हामीले दबाउनै पर्छ। धुलो चटाको चटाकै गर्नुपर्छ, धुलो चटाको चटाकै गर्नुपर्छ। फटाहाले एक शब्द बोल्दाखेरि सज्जनले 10 वटा शब्दले त्यसको छैन तह लगाउनुपर्छ, त्यसलाई तह लगाउनुपर्छ। यदि त्यो गर्न सकिएन भने फेरि पनि फटाहारले नै राज गर्छ यो देशमा, फटाहारले नै राज गर्छ, उनीहरूकै राज चल्छ, उनीहरूकै शासन चल्छ। त्यसैले गर्दाखेरि अब चाहिँ फटाहारको आवाजलाई दबाउनुपर्छ। फटाहारले एक शब्द बोल्दा सज्जनले 10 वटा शब्दले त्यसको तह लगाउनुपर्छ, त्यसलाई ठिक बनाउनुपर्छ। विदेशी दलालहरूले देशको सार्वभौम सत्ता विदेशीलाई बेची पठाउनु पर्ने अरे, अनि तिनीहरूकै गुणगान गर्दै विदेशीको हड्डी, विदेशीको जुठो हड्डी चुस्दै चुस्दै जिउ पाल्नु पर्ने अरे। ए बुद्धि के खालको तेरो कुबुद्धि हो, के खालको तेरो कुबुद्धि, विदेशी दलाल के खालको तेरो कुबुद्धि। सातै जुनी थुकिरहन मन लाग्छ, सातै जुनी थुकिरहन मन लाग्छ, परै होइन, सातै जुनी। विदेशीले हामी माथि खेल्नसम्म खेल्यो मित्रहरू, विदेशीले खेल्नसम्म खेलेको छ। कहिले पार्टीको नाममा झगडा गर्नुपर्ने, कहिले जातिको नाममा झगडा गर्नुपर्ने, कहिले धर्मको नाममा धर्म भन्दै झगडा गर्नुपर्ने, कहिले वर्गको नाममा झगडा गर्नुपर्ने, कहिले समुदायको नाममा झगडा गर्नुपर्ने, कुटाकुट गर्नुपर्ने, काटाकाट गर्नुपर्ने, मारामार गर्नुपर्ने, एकअर्काको खुनको प्यासा बनेर गर्नुपर्ने काम मिलेर गर्नुपर्ने श्रमदान, त्यो चाहिँ कहिले नगर्ने, मिलेर गर्नुपर्ने काम चाहिँ कहिले पनि हामीले नगर्ने। छक्क पर्छु मित्रहरू। अब हाम्रो बाटो दुईटा, हाम्रो अगाडि दुईटै मात्रै बाटाहरू छन्। एउटा बाटो काम चोर, घुसखोर, भ्रष्ट, दलाल माफिया र देशद्रोही भन्नेतिर जान्छ, देशद्रोही बनेर यो देशलाई बेच्ने भन्नेतिर जान्छ। अर्को बाटो श्रम संस्कृतिको बाटो छ, इमानदार, पौरखी, सचेत, साहसी बनेर देशभक्त बनेर यो देशलाई बनाउने र बचाउने बाटोतिर आउँछ। अब कता जाने हो सोध्न चाहन्छु म, कता जाने हो। Now the time has come to decide, समय आएको छ, कता जाने हो निर्णय आफै गर्नु होला। यताउता गिटार लिएर आऊ न, तिम्रो देखाइदेऊ, तिम्रो पनि देखाइदेऊ। मित्रहरू यो कस्तो लाग्यो? मेरो एउटा गीत भन्दा पनि एउटा सन्देश, यथार्थ सन्देश हो। यो कस्तो लाग्यो? यहाँलाई ठिक लाग्यो भने पक्कै पनि सेयर गर्नु होला है त। थ्याङ्क यू सो मच।